जय मसी सबैजनालाई म सन्चै छु र आशा गर्दछु तपाईहरूलाई पनि सन्चै छ होला। हामी अहिले वचनको भागमा आइपुगेका छौँ। वचनमा जानुभन्दा अगाडि केही कुराहरू म तपाईलाई भन्न चाहन्छु। सर्वप्रथम जसरी मानिसहरूलाई खाना शरीरको लागि एकदमै आवश्यक हुन्छ, त्यसरी नै वचन हाम्रो जीवनको निम्ति आवश्यक छ। मानिसहरू खाना खाएनन् भने कुपोषण लागेर मर्न पनि सक्दछ। त्यसरी नै यदि हामी परमेश्वरको वचन सुनेनौँ भने हामी पनि विभिन्न किसिमको आत्मिक रोगहरू लागेर आत्मामा हामी मर्न सक्छौँ। त्यसैले वचन हाम्रो जीवनको निम्ति एकदमै आवश्यक छ। र वचनमा जानुभन्दा अगाडि मेरो जीवनको एउटा घटना तपाईलाई म बताउन चाहन्छु। 10 वर्ष अगाडिको कुरो हो, जब म काठमाडौँमा पढ्न आएको थिएँ। त्यसपछि मेरो भेट एकजना विदेशी साथीसँग भयो अनि उसले मलाई सोध्यो। के सोध्यो भने म कस्तो प्रकारको क्रिस्चियन हुँ। म एकछिन रनभुल्ल भएँ। गाउँबाट आएको मान्छे कति प्रकारको क्रिस्चियनिटी हुन्छ, क्रिस्चियनहरू हुन्छ भन्ने मलाई थाहा छैन। तर उसले मलाई सोध्यो, त कस्तो खालको क्रिस्चियन होस्? त्यसपछि म रनभुल्ल भएँ, मैले जवाफ दिन सकिनँ। त्यसपछि मैले केही पनि नबोलेपछि ठिक छ म पछि जवाफ दिन्छु भनेर फर्किएँ। अनि त्यसपछि म अग्रजहरूलाई सोधेँ, होइन मलाई त फलानु मान्छेले यस्तो खालको प्रश्न सोध्यो, तपाईलाई के लाग्छ, के जवाफ दिनुपर्छ? अनि उहाँले के भन्नुभयो भने विश्वासीहरू, परमेश्वरमा विश्वास गर्ने मानिसहरू विभिन्न प्रकारका हुन्छन् र कोही क्याथोलिक हुन्छन्, कोही प्रोटेस्टेन्ट हुन्छन्, कोही ब्याप्टिस्ट हुन्छ र हामी चाहिँ आफैलाई प्रोटेस्टेन्ट अर्थात् पेन्टिकोसको दिन मान्ने मान्छेको रूपमा हामी चिनाउँछौँ। त्यसपछि यसरी भन्नुपर्ने रहेछ भन्ने कुराहरू मैले सिकेँ। त्यसपछि फेरि त्यसरी नै अर्को एकजना व्यक्तिलाई जब म च्याट गरिराखेको थिएँ, त्यतिखेर उसले मलाई सोध्यो, त क्रिस्चियन होस् भने कस्तो खालको क्रिस्चियन होस् त? त्यसपछि म त्यही कुरा जवाफ दिएँ। तर उसले भने होइन मैले त्यो सोधेको होइन, त साँच्चीकै र्याडिकल क्रिस्चियन अर्थात् पक्का क्रिस्चियन हो, परमेश्वरको अगुवाईमा हिँड्ने खालको क्रिस्चियन हो, कस्तो खालको क्रिस्चियन हो भनेर सोध्यो। अनि उसले सोध्यो, लेखेर सोध्यो, त बर्न अगेन क्रिस्चियन हो अर्थात् नयाँ गरी जन्मेको क्रिस्चियन हो कि अरू जस्तै साधारण नोमिनल क्रिस्चियन हो? अर्थात् मानिसहरू जो चाहिँ क्रिस्चियन भनेर आफूलाई चिनाउन खोज्छन्, चाहन्छन् एउटा धर्मको रूपमा क्रिस्चियनिटीलाई मानेको मान्छे जस्तो होस् भनेर सोध्यो उसले। त्यसपछि मैले भने ओहो के होला? त्यसपछि मैले लेखेँ, म बर्न अगेन क्रिस्चियन हो, म नयाँ गरी जन्मेको क्रिस्चियन हो, म अरू मान्छेहरू जस्तो क्रिस्चियन परिवारमै हुर्केको र क्रिस्चियन अर्थात् इसाईलाई एउटा धर्मको रूपमा मान्ने मान्छे चाहिँ म होइन भनेर लेखेपछि ठिक छ भनेर उसले भन्यो। त्यसपछि मैले के थाहा पाएँ भने साँच्चीकै क्रिस्चियनहरू चाहिँ दुई प्रकारका हुँदो रहेछन्। एउटा चाहिँ नयाँ गरी जन्मेको क्रिस्चियन, अर्को चाहिँ नामको क्रिस्चियन अर्थात् इसाई क्रिस्चियनिटीलाई चाहिँ एउटा धर्मको रूपमा मान्ने मान्छेहरू हुँदो रहेछन्। अनि त्यसपछि मैले हरेक बायोडाटाहरूमा मेरो अनि हरेक ठाउँमा जो चाहिँ मलाई चिनाउनु पर्थ्यो, विशेष गरी नेपालमा काम गर्ने मिसनरीहरूलाई, त्यसपछि मैले क्रिस्चियनिटी समुदायमा पनि आफूलाई चिनाउँदाखेरि, विदेशीहरूको माझमा चिनाउँदाखेरि मैले आफूलाई क्रिस्चियन मात्रै नभएर बर्न अगेन क्रिस्चियनको रूपमा चिनाउनलाई हरेक बायोडाटामा चाहिँ क्रिस्चियन, रिलिजन क्रिस्चियन तर बर्न अगेन भनेर ब्राकेटमा राख्ने गर्दथे। र बाइबलमा पनि हामीले नयाँ गरी जन्मनु भनेको के हो, नयाँ जन्म भनेको के हो भन्ने कुराहरू चाहिँ हामी थाहा पाउँदछौँ। र आज हामी नयाँ जन्मकै बारेमा सिक्नेछौँ। त्यसकारण आउनुहोस् म सँगसँगै बाइबलको खण्ड यूहन्नाको पुस्तक 3 अध्याय पल्टाउनुहोस्। यूहन्नाको पुस्तक 3 अध्यायको 1 देखि 8 पदसम्म हामी हेर्नेछौँ। तपाईहरुले पाउनुभयो होला। आउनुहोस् हामी पढौँ। यूहन्नाको पुस्तक 3 अध्यायको 1 देखि 8।
फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका सभाघरका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन। भर्खरै हामीले बाइबलको यो खण्ड हेरेका छौँ। यहाँ फरिसीहरूमध्ये एकजना व्यक्ति जसको नाम चाहिँ निकोदेमस थियो, ऊ चाहिँ एक्लै राति आएर येशूलाई भेट गरेको हामी पाउँदछौँ र भेटमा उसले येशूको बढाई विशेष गरी गरेको हामी पाउँदछौँ। तर येशूले उसको मनको कुरा, उसले के सुन्न खोज्दैछ, आज के चाहिँ उसले बुझ्न खोज्दैछ भन्ने कुरा चाहिँ येशूले बुझ्नुभयो। त्यसपछि येशूले निकोदेमसलाई नयाँ गरी जन्मिनु अर्थात् नयाँ जन्म के हो भन्ने बारेमा चाहिँ सिकाएको हामीले यस खण्डमा पाउँछौँ। सर्वप्रथम त फरिसीहरू के थिए, कस्ता थिए भन्ने कुराहरू हामी बुझौँ। फरिसीहरू व्यवस्थाहरू पालन गर्ने र व्यवस्थाको नियमहरू अरूलाई सिकाउने व्यक्तिहरू थिए। एक हिसाबले भन्नु पर्दाखेरि व्यवस्थामा एकदमै पोख्त व्यक्तिहरू थिए। नीति नियमहरू सबै कुराहरू सिकाउन एकदमै पोख्त भएका व्यक्तिहरू थिए र पनि धेरै कुराहरू जानेर पनि निकोदेमसलाई चाहिँ परमेश्वरको राज्यको बारेमा चाहिँ अन्योल भएको कुरा हामी थाहा पाउँदछौँ। त्यसै कारणले निकोदेमस येशूलाई आएर सोध्दछन्। येशूलाई आएर सोध्न खोज्छ उसले, उसको आशय हुन्छ। अनि येशूले उसको आशयलाई बुझेर त्यसपछि यहाँ जवाफ दिएको हामी पाउँछौँ। नयाँ गरी जन्मिनु भनेको के हो भन्ने कुराहरू हामी यो खण्डमा देख्न सक्छौँ। पहिलो कुरा, आउनुहोस् हामी यो खण्डबाट हेरौँ। पहिलो कुरा, हामीले पद 1 देखि 3 हेर्यौँ भने त्यहाँ चाहिँ नयाँ गरी जन्मन किन आवश्यक छ भन्ने कुराहरू हामी देख्छौँ। 1 देखि 3 विशेष गरी तपाईले 3 पद पढ्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्य देख्न सक्दैन भन्ने कुराहरू वचनले हामीलाई सिकाउँछ। परमेश्वरको राज्य देख्न सक्दैन। त्यसकारणले पहिलो कुरा हामीले के ख्याल गर्नुपर्छ भने नयाँ गरी जन्मिनुको पहिलो आवश्यकता हो परमेश्वरको राज्यमा पस्नु। किनभने परमेश्वरको राज्य देख्नु भनेको हामी नपसिकन देख्न सक्दैनौँ भन्ने कुरा सजिलै बुझ्न सक्छौँ। परमेश्वरको राज्य के हो भन्ने कुराहरू पनि बुझ्न आज हामीलाई आवश्यक छ। विद्वानहरूले के पनि भन्दछन् भने परमेश्वरको राज्य स्वर्गको राज्य हो, जहाँ हामी मृत्युपछि प्रभु येशू ख्रीष्टसँगै हामी राज गर्नलाई पुग्छौँ। र केही भनाइहरू यस्तो पनि छ कि परमेश्वरको राज्य त्यो मात्रै होइन, परमेश्वरको राज्य आइसकेको छ। परमेश्वरको राज्य अहिले छ, परमेश्वरको राज्यमा नै हामी छौँ भन्ने कुराहरू पनि हामी थाहा पाउँछौँ। तर जे होस्, परमेश्वरको राज्यमा हुनु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र परमेश्वरको राज्यमा हुनको निम्ति
पस्न पाउनको निम्ति, परमेश्वरको राज्यको नागरिक हुनको निम्ति हामीलाई नयाँ गरी जन्मन एकदमै आवश्यक छ। म 2015 सालमा श्रीलङ्कामा अध्ययनको सिलसिलामा थिएँ र त्यहाँ मैले महसुस गर्न पाएँ राज्य भनेको के हो, हैन, आफ्नो राज्य भनेको के हो, र अर्काको देश विदेशीहरूको भूमि हुनु भनेको के हो भन्ने कुराहरू त्यहाँ मैले थाहा पाएँ। किनभने तपाईँ जहाँ जानुहुन्छ, कहीँ खानुहुन्छ, पिउनुहुन्छ, हिडडुल गर्नुहुन्छ, तपाईँलाई त्यहाँ सुरक्षा महसुस हुँदैन, हैन, तपाईँले अपनत्व पनि महसुस गर्नुहुन्न। र त्यही मैले महसुस गरिनँ। मलाई के लाग्थ्यो भने म विदेशी भूमिमा छु, मेरो आफ्नो मान्छेहरू छैन, यहाँ एकदमै कम छ, मलाई समस्या पर्यो भने सहायता गर्ने मान्छेहरू कम छ, मेरो कुराहरू सुनिदिने मान्छेहरू कम छ। तर मेरो मान्छेहरू कहाँ छन् त? नेपालमा छन् भन्ने चाहिँ मैले विचार गर्थेँ। हो, परमेश्वरको राज्य पनि एक हिसाबले त्यस्तै हो। जब हामी परमेश्वरको राज्यमा हुन्छौँ त्यसपछि हामी आफ्नोपनको एउटा महसुस गर्छौँ। तपाईहरुले गर्नु भएको छ कि छैन? म चाहिँ महसुस गरेको छु। जब मेरो घरमा कोही क्रिस्चियन मान्छेहरू आउँथ्यो, मेरो आफ्नै मान्छे हो, परमेश्वरको राज्यको मान्छे हो, परमेश्वरको छोराछोरी हो, मेरो दाजुभाइ दिदीबहिनी हो भन्ने किसिमले हामीले व्यवहार गर्थ्यौँ। त्यसकारणले परमेश्वरको राज्यमा हुनु भनेको एउटा यो कुरो पनि हो। हामी चाहिँ एउटा विश्वव्यापी परमेश्वरको राज्यमा छौँ। परमेश्वरको राज्य जुन चाहिँ विश्वव्यापी छ, न त त्यहाँ कुनै किसिमको सीमा छ। जसरी चाहिँ यहाँ हामी बोर्डरको कुराहरू गर्छौँ, सीमाको कुराहरू गर्छौँ, त्यहाँ कुनै किसिमको बोर्डरहरू छैन, कुनै किसिमको सीमा छैन। परमेश्वरमा विश्वास गर्ने हरेक मानिसहरू चाहिँ परमेश्वरका राज्यका सदस्यहरू हुन्। अनि हामी त्यो अपनत्व परमेश्वरको राज्यमा भएको कारणले, दाजुभाइ दिदीबहिनीहरू भएको नाताले हामी चाहिँ त्यो महसुस गर्छौँ र हामी इन्जोय गर्छौँ, हैन, हामीलाई आनन्द आउँछ र हामीलाई आफ्नो जस्तो महसुस हुन्छ। त्यसकारणले परमेश्वरको राज्य एकदमै आवश्यक छ दुई किसिमले। पहिलो कुरा, हामीले परमेश्वरको राज्य यी महसुस गर्नलाई, परमेश्वरको राज्यको हामी नागरिक हुनलाई चाहियो। अनि दोस्रो कुरो, हाम्रो मुक्ति र उद्धारको निम्ति जब हामी स्वर्गमा जान्छौँ, परमेश्वरसँगै उचाली लगिनेछौँ, त्यतिखेर परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति पनि हामी नयाँ गरी जन्मिनु आवश्यक छ। फिलिपी 3:20 ले हामीलाई के भन्दछ भने, हाम्रो नागरिकता यहाँ होइन, हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। स्वर्गको नागरिकता हामीमा छ। हामी चाहिँ स्वर्गका नागरिक छौँ। त्यसकारणले हामी संसारका मानिसहरू मात्रै होइनौँ, हामी चाहिँ स्वर्गका नागरिक छौँ भन्ने कुराहरू हामी बुझ्दछौँ। त्यसकारणले हामीले पद 1 देखि 3 हेर्यौँ भने हामीलाई किन नयाँ गरी जन्मन आवश्यक छ? प्रष्टै लेखिएको छ, परमेश्वरको राज्य देख्न, परमेश्वरको राज्यमा प्रवेश पाउन, परमेश्वरको राज्य महसुस गर्न, परमेश्वरको छोराछोरी हुनलाई र परमेश्वरको नागरिक हुनलाई भन्ने कुराहरू हामी थाहा पाउँछौँ। त्यसरी नै हामी अगाडि बढौँ। अब हामी 4 र 5 पद तपाईले हेर्नुभयो भने 4 र 5 पदमा यसरी लेखिएको छ, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। विशेष गरी पद 4 र 5 मा चाहिँ नयाँ गरी जन्मनु भनेको चाहिँ खास के हो भन्ने कुराहरू चाहिँ हामी यहाँ थाहा पाउँदछौँ। पहिलो कुरा हामीले हेर्यौँ, नयाँ गरी जन्मिन किन आवश्यक छ। त्यसपछि दोस्रो कुरा हामी हेर्दैछौँ, नयाँ गरी जन्मिनु भनेको चाहिँ खास के हो, के हो। विशेष गरी 5 पदमा तपाईले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसकारणले नयाँ गरी जन्मिनु भनेको पवित्र आत्माद्वारा जन्मिनु हो, पानी र आत्मा दुवैबाट जन्मिनु हो भन्ने कुरा चाहिँ यो खण्डमा हामी हेर्छौँ। खासमा भन्नुपर्दाखेरि आत्मिकी रूपमा चाहिँ हामी जन्मिनु हो र आत्मिकी रूपमा जन्मिसकेपछि जुन नयाँ गरी जन्मेको भनेर एउटा प्रमाणको रूपमा चाहिँ हामी शारीरिक रूपले हामी बप्तिस्मा लिन्छौँ।
तपाई पनि जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौं अनि विश्वास गरिसकेपछि हामी पक्का परमेश्वरलाई विश्वास गरेका छौं। हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट कल्वरी क्रुसमा मारिनु भयो, हाम्रो दण्ड उहाँ आफैले भोग्नु भयो, पापको दण्ड मेरो दण्ड उहाँले भोगिसक्नु भयो भन्ने कुरा जब हामी विश्वास गर्छौं त्यसपछि हामी परमेश्वरको छोराछोरी हुन्छौं अनि हाम्रो आत्मिक जन्म हुन्छ। अनि साथसाथै त्यसको केही दिनमा हामी चाहिँ पवित्र आत्मा बाट जन्मिसकेको प्रमाण देखाउनलाई चाहिँ हामी मण्डलीमा विधिपूर्वक चाहिँ पानीको बप्तिस्मा लिन्छौं। त्यसैले यो खण्डले हामीलाई के भन्छ भने के हामी साँच्चै नै प्रभुलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छौं? हामीले परमेश्वरमा त्यसरी नयाँ गरी जन्मेका छौं भनेर हामीलाई प्रश्न गर्दछ। अनि हामीले के भन्न सक्छौं भने यदि तपाई र हामी साँच्चै नै भित्री रूपमा आत्मामा परिवर्तन भएका छौं, भित्री रूपमा आत्मामा परिवर्तन भएका छौं भने हामी चाहिँ के भन्न सक्छौं भने हाम्रो चाहिँ नयाँ गरी जन्म भएको छ। त्यसैले यो 4 र 5 पदमा हामी के देख्छौं भने नयाँ गरी जन्मिनु भनेको प्रभु येशू ख्रीष्टलाई आफूले मुक्तिदाताको रूपमा ग्रहण गर्नु र पानीको बप्तिस्मा लिनु हो। पानीको बप्तिस्मा नलिए पनि हामी स्वर्ग राज्यमा जान सक्छौं, किनभने यो बाहिरी शारीरिक चिन्ह मात्रै हो। तर विशेष गरी म तपाईलाई के भन्न चाहन्छु भने आत्मामा हामी जन्मिनु चाहिँ एकदमै आवश्यक छ। आत्मामा जन्मिनु भनेको प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु हो र प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि परमेश्वरले भन्नुभएको आज्ञाहरू पालन गर्नु र उहाँको वचन अनुसार जिउनु चाहिँ नयाँ गरी जन्मिनु हो। आउनुहोस् हामी त्यसपछि अरू पदहरू पनि हामी हेर्नेछौँ। त्यसपछि हामी 6 देखि 8 पदहरू यहाँ हेर्छौं। 6 र 8 पदमा के लेखेको छ भने शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। विशेष गरी 6 देखि 8 पद हामीले हेर्यौं भने त्यहाँ चाहिँ पवित्र आत्माबाट जन्मिनुको प्रमाणहरूको बारेमा चाहिँ उल्लेख गरिएको हामी थाहा पाउँछौं। प्रमाण के? तपाईलाई कसैले सोध्यो भने तपाई नयाँ गरी जन्मिनु भएको हो कि के हो तपाईको जीवन, तपाई कस्तो खालको क्रिस्चियन हुनुहुन्छ भनेर सोध्यो भने तपाईले सजिलै भन्नुहोला म नयाँ गरी जन्मेको व्यक्ति हुँ, म नयाँ गरी जन्मेको क्रिस्चियन हुँ। तर प्रमाण के प्रमाण? यहाँ चाहिँ हामीले 6 देखि 8 पदमा चाहिँ प्रमाणहरू पाउँछौं। पहिलो प्रमाण के हो भने तपाई जसरी बतासहरूलाई हेर्नुहुन्छ, के तपाई बतासहरूलाई हेर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ? बतासलाई हामीले देख्न सक्दैनौं। बतासलाई हामीले के गर्छौं? महसुस मात्र गर्न सक्छौं। हामीले कानले सुन्न सक्छौं कहिलेकाहीँ, कताबाट आइराखेको छ कता जाँदैछ भन्ने पनि थाहा पाउन सकौंला। तर के साँच्चीकै बतास छ, हावा छ भन्ने कुराहरू चाहिँ हामीले गाह्रो हुन्छ आँखाले देख्नलाई। आँखाले हाम्रो भ्याउँदैन, यो चाहिँ महसुस गर्ने कुरा हो। त्यसरी नै नयाँ गरी जन्मिने भनेको पनि आत्मिक बदलाव हो, शारीरिक रूपमा देखिँदैन। शारीरिक रूपमा तपाईले मलाई देखिराख्नु भयो होला, म कस्तो छु? म सानैदेखि जन्मिँदादेखिको अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि मेरो बदलावहरू कसरी भइरहेको छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। तर यो बदलावले मेरो आत्मिक जीवन कसरी बदलिँदैछ, म नयाँ गरी जन्मेको छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईले थाहा पाउन गाह्रो हुन्छ। तपाईको आँखाले देखेर, मेरो शारीरिक रूपलाई, रङलाई देखेर तपाईले भन्न सक्नुहुन्न। यसको निम्ति तपाईले के गर्नुपर्ने हुन्छ त? फलहरू देख्नुपर्ने हुन्छ। आत्माको फलहरू मेरो जीवनमा देख्नुपर्ने हुन्छ। र अरूको जीवनमा देख्नु भन्दा पनि पहिलो कुरा चाहिँ आफैले महसुस गर्ने कुरा हो।
महसुस गर्ने कुरा हो। जसरी तपाईँ कस्तो महसुस गर्नुहुन्छ अहिले? के तपाईँको जीवनमा कुनै बदलाव छ? तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि र विश्वास गरिसकेपछिको जीवनमा कुनै किसिमको तपाईँले भिन्नता पाउनु भएको छ? यदि तपाईँले आत्मिक भिन्नता पाउनु भएको छैन भने तपाईँ पवित्र आत्माद्वारा नयाँ गरी जन्मिनु भएको छ भनेर तपाईँ भन्न सक्नुहुन्न। तर यदि तपाईले बदलाव पाउनु भएको छ भने तपाईले भन्न सक्नुहुन्छ तपाईँ नयाँ गरी जन्मनु भएको छ। आत्मिक रूपमा बदलिएको कुरा चाहिँ हामीले शारीरिक रूपमा गरेको कामहरूबाट पनि देखिन्छ, हैन? किनभने बाइबलले हामीलाई के भन्छ भने मानिसहरूले हामीलाई चाहिँ हाम्रो फलहरूबाट चिन्ने छन्, हैन? हामीले कस्तो कामहरू गरिरहेका छौं, हामी शरीरबाट जिइरहेका छौं कि हामी आत्माबाट जिइरहेका छौं। किनभने शरीरबाट जिउने हरेक मानिसहरू चाहिँ के हुन्छ त शारीरिक मान्छेहरू हो, तर आत्माबाट जिउने मानिसहरू चाहिँ आत्मिक फलहरू उसको जीवनमा देखिन्छ। तपाईले गलाती 5 को 19 देखि 25 पढ्नुभयो भने पनि हामीले थाहा पाउन सक्छौं। अनि मत्ती 6 को 20 पढ्नुभयो भने पनि हामीले त्यहाँ देख्न सक्छौं कि मानिसहरूले मानिसलाई उसको फलहरू देखेर, उसले फलाउने फलहरू देखेर चाहिँ भन्न सक्छ, हैन? चिन्न सक्छन्। त्यसकारणले सबैभन्दा पहिलो कुरो चाहिँ हामीले आफैले महसुस गर्ने कुरा हो के तपाईले कस्तो जीवन महसुस गरिरहनु भएको छ। तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएपछि कुनै किसिमको बदलाव महसुस गर्नु भएको छ कि त्यस्तै जीवन महसुस गरिराख्नु भएको छ? तपाईको सोच्ने शैलीमा, तपाईको जिउने शैलीमा, तपाईले मानिसहरूलाई व्यवहार गर्ने शैलीमा, मानिसहरूलाई हेर्ने दृष्टिकोणमा तपाईको कुनै बदलाव आएको छ? यदि बदलाव आएको छ भने तपाई चाहिँ साच्चीकै आत्माद्वारा बदलाव आएको छ भने तपाई नयाँ गरी जन्मेको मान्छे हो भनेर भन्न सक्नुहुन्छ। तर यदि तपाईमा कुनै किसिमको बदलाव छैन, तपाई चाहिँ त्यस्तै जीवन लागिरहेको छ, तपाई जस्तो पहिले हुनुहुन्थ्यो त्यस्तै लागिरहेको छ, त्यसरी नै जिराख्नु भएको छ, जसरी तपाई संसारमा हुँदाखेरि शारीरिक बन्धनहरूमा जिउनुहुन्थ्यो त्यही नै बन्धनहरूमा जिउँदै हुनुहुन्छ, शरीरका कामहरूमा तपाई लिप्त हुनुहुन्छ, विभिन्न किसिमका पापहरूमा तपाई फसिराख्नु भएको छ भने तपाई चाहिँ नयाँ गरी जन्मिनु भएको होइन, हामी चाहिँ नयाँ गरी जन्मेका होइनौं भन्ने कुराहरू सजिलै हामी भन्न सक्छौं। त्यसैले हामीले चाहिँ हाम्रो आत्मिकी बदलाव, तपाईको जिउने शैली, तपाईले सोच्ने शैली, तपाईले गर्ने व्यवहारहरूबाट महसुस गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ हामीले उस गर्ने कामहरूबाट हामीले थाहा पाउन सक्छौं। हामीले गर्ने कामहरूबाट थाहा पाउन सक्छौं। अर्को कुरा चाहिँ आत्मिकी जीवनमा नयाँ गरी जन्मेको मान्छेहरू चाहिँ परमेश्वरको आज्ञा पालन गर्नेहरू हुन्छन्, परमेश्वरको वचन मान्नेहरू हुन्छन्, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हुन्छ र परमेश्वरलाई प्रेम गर्दाखेरि परमेश्वरले प्रेम गर्ने अरू मानिसहरूलाई पनि प्रेम गर्ने व्यक्तिहरू हुन्छ। हामीले अहिले देख्न सक्छौं ईसाई जीवनहरूमा पनि कहिलेकाहीँ हामी फ्याट्ट बोल्छौं, हामी छिट्टै विरोधमा उत्रिहाल्छौं, हामी मानिसहरूलाई सराप्छौं, गाली गर्छौं, कहिलेकाहीँ हामीले विभिन्न कुराहरू गर्छौं, हैन? मानिसहरूलाई ईर्ष्या गर्छौं, उनीहरूको प्रगति देखेर हामीले ईर्ष्या गर्छौं। त्यस्ता खालका मानिसहरू यदि हामी हौ भने अहिले पनि हामी के भन्न सक्छौं भने हामी नयाँ गरी जन्मेका मानिसहरू हुँदै होइनौं, हामी चाहिँ पुरानै जीवनमा अहिलेसम्म छौं। हामी मण्डली आउँछौं तर मण्डली आउने मान्छेहरू हरेक चाहिँ नयाँ जीवन पाएको मान्छेहरू हो भन्न सक्ने अवस्था पनि हुँदैन। तर हामी यदि नयाँ गरी जन्मेको मान्छेहरू हो भन्ने कुराहरू चाहिँ बुझ्नलाई हामी सबैभन्दा पहिले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता, आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरिसकेपछि हाम्रो जीवनमा फलाउने फलहरूबाट हामी महसुस गर्न सक्छौं अनि हामी थाहा पाउन सक्छौं। हामीमा भएको बदलावहरू देखेर हामी महसुस गर्न सक्छौं अनि मानिसहरूले पनि भन्न सक्छन्। त्यसकारणले नयाँ गरी जन्मिनुको प्रमाणहरू यिनै हुन्।
आज हामी एकैछिन सोचौं, आज हामी कस्तो जीवन जिराखेका छौं? के तपाईँ आज पनि, के हामी अझै पनि विभिन्न किसिमका शारीरिक अभिलाषा पूरा गर्नतिर एकदमै दौडिरहेका छौं कि हामी त्यही प्रतिस्पर्धामा लागिरहेका छौं कि हाम्रो सोच्ने शैलीहरू पनि त्यस्तै छ कि हाम्रो शरीरका अभिलाषाहरूलाई हामीले कुनै किसिमले नियन्त्रण गर्न सकिरहेका छैनौं कि? यदि त्यसो हो भने हामी चाहिँ अझ पनि पुरानै जीवनमा जिराखेका छौं भन्ने कुराहरू हामी थाहा पाउँदछौं। रोमी 12:2 पद हामीले हेर्यौं भने त्यहाँ चाहिँ पावलले के भन्छ भने हामी चाहिँ मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुन एकदमै आवश्यक छ। परिवर्तन कस्तो खालको परिवर्तन? पुरै मनमा। मन भनेको मस्तिष्कले कन्ट्रोल गर्ने कुरा हो, नियन्त्रण गर्ने कुरा हो। र जब हाम्रो मस्तिष्क, मन एकदमै परिवर्तित हुन्छ त्यसपछि हामी चाहिँ जिउने शैली, बोल्ने शैली, हिँड्ने शैली, मानिसहरूलाई व्यवहार गर्ने शैली एकदमै फरक भएर जान्छ। अनि त्यसमा हामी शान्ति, आनन्द, मेलमिलापको कुराहरू, प्रेमका कुराहरू बोल्न सक्छौं। हामी डाह, ईर्ष्या, मतवालीपन, विभिन्न किसिमको पापका कुराहरू हामी गर्नै सक्दैनौं। त्यसकारणले हामीले के विचार गर्नुपर्छ भने यदि आज हामी नयाँ गरी जन्मेका छौं भने हामी चाहिँ त्यसरी जिउनुपर्छ। त्यसकारण हाम्रो कामहरू हामी विचार गरेर आज हामी नयाँ जन्म पाएका व्यक्तिहरू हौं कि होइनौं भन्ने कुराहरू हामी थाहा पाउँछौं। एकैछिन हामी विचार गरौं, तपाईको जिउने शैली, तपाईको सोच्ने शैली आज कस्तो छ? हाम्रो सोच्ने शैली, हाम्रो बोल्ने शैली आज कस्तो छ? हामी ईसाई भएको कारणले गर्दाखेरि मानिसहरूको अपेक्षा हामी माथि एकदमै फरक छ। उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ, किनभने उनीहरूले हामीमा नयाँ गरी जन्मेको जीवनबाट फलाएको फलहरू देख्न चाहन्छन्। तर के यदि हामी नयाँ गरी फल फलाइराखेका छौं त? कि हामी नयाँ गरी फल फलाइराखेका छैनौं? हाम्रो जिउने शैलीहरू पुरानै छ। आउनुहोस् हामी एकैछिन प्रार्थना गरौं अनि हामी विचार गरौं। यदि हामी पुरानै जीवन अनुसार जिराखेका छौं भने हामी प्रार्थना गरौं, हामी सोचौं अनि हामी परमेश्वरमा क्षमा मागौं र भनौं, प्रभु तपाईले हामीलाई नयाँ जीवन दिनुभयो, प्रभु तपाईले मलाई नयाँ जीवन दिनुभयो, तर अझै पनि म विभिन्न किसिमको शरीरको बन्धनमा जिराखेको छु। मैले नयाँ गरी जन्मेकै छैन अनि म तपाईको राज्यमा आइसकेको कुरा, तपाईको राज्यमा पसिसकेको कुरा, तपाईको राज्यको एउटा छोराछोरी भइसकेको कुरा मैले महसुस गरेको छैन। प्रभु तपाईले मलाई क्षमा गर्नुहोस्, तर तपाईको असीम आनन्द, शान्ति र प्रेमले मेरो जीवन भरिदिनुहोस् अनि मेरो मनलाई, मेरो मस्तिष्कलाई आज पूर्ण रूपले प्रभु परिवर्तन गर्नुहोस् भनेर हामी प्रार्थना गरौं। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिउन्। जय मसीह। सबैजना मण्डली परिवारलाई जय मसीह। आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। अनि विशेष गरी आजको वचन बोल्नुहुने आदरणीय वीरेन्द्र दाइले पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि आशा गर्दछु सबैजना आशिषित हुनुभएको छ। आउनुहोस् हामी आजको अन्तिम प्रार्थना गरौं। प्रभु हामी तपाईलाई धन्यवाद भन्दछौं तपाईको वचनको निम्ति। अनि जसरी हामीले वचनबाट सुन्यौं प्रभु, नयाँ गरी जन्मिनु कति आवश्यक छ, किन आवश्यक छ, अनि फलदायी जीवन जिउन कति आवश्यक छ भन्ने विषयमा सुन्यौं प्रभु। हामी प्रत्येकलाई प्रभु यो वचन अनुसार जिउनलाई प्रभु तपाईले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु परमेश्वर। तर प्रभु प्रार्थना गर्दछु परमेश्वर, साँच्चै नै यो अवस्थाहरूमा, यो महामारीको अवस्थाहरूमा, डरमग्दो अवस्थाहरूमा पनि प्रभु तपाईको नजिकतामा प्रभु रहेर जिउनलाई हामी प्रत्येकलाई तपाईले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु परमेश्वर। प्रभु धन्यवाद भन्दछु आजको दिनसम्म हामी प्रत्येकलाई तपाईको सुरक्षा अनुग्रहमा राख्नु भएको छ प्रभु। अनि प्रार्थना गर्छु आउँदो दिनहरूमा प्रभु हामी प्रत्येकलाई तपाईले तपाईको अनुग्रह, तपाईको सुरक्षामा राखिदिनुहोस् भन्ने प्रार्थना गर्छु परमेश्वर। प्रार्थना गर्छु यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै मानिसहरू मरिरहेका छन्, धेरै मानिसहरू डरमा जिइरहेका छन्, संक्रमित छन् प्रभु। त्यो मानिसहरूले पनि प्रभु तपाईले
प्रभु तपाईँको निगाह राखिदिनुहोस् परमेश्वर। प्रार्थना गर्छु परमेश्वर, जो जति कोरोना भाइरसको विरुद्धमा लडिरहेका छन्, वैज्ञानिकहरू, डाक्टरहरू, सुरक्षाकर्मीहरू, प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु तपाईँको सुरक्षा अनि विशेष गरी तपाईँको स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि। प्रभु तपाईँको अनुग्रह राखिदिनुहोस्। धन्यवाद भन्छु परमेश्वर। प्रार्थना गर्दछु हाम्रो मण्डली परिवारको निम्ति प्रभु प्रत्येकलाई तपाईँको अनुग्रहमा, तपाईँको शान्तिमा राखिदिनुहोस्। प्रार्थना गर्छु परमेश्वर। धन्यवाद भन्छु यीशु प्रभुको नाम, आमेन। जय मसीह। सबैजना सुरक्षित रहनुहोला अनि सबैजना कनेक्टिङमा भन्नाले सबैजना सम्पर्कमा रहनु होला। जय मसीह।